नमस्कार साथीहरू, तपाईँहरूलाई स्वागत छ यामके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईँहरूलाई आफ्नो ईसेवा खातामा भएको पैसा कुनै पनि ब्याङ्क एकाउन्टमा कसरी ट्रान्सफर गर्ने त भन्ने कुरा तपाईँहरूलाई म यो भिडियोमा सिकाउन गइरहेको छु। र त्योभन्दा पहिला म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, यदि तपाईँहरूले हाम्रो च्यानल यामके प्रोडक्सनलाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यदि तपाईँले हाम्रो च्यानल यामके प्रोडक्सन अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन अथवा घन्टीलाई दबाउनु होला। त्यति गर्नुभयो भने साथीहरू तपाईँहरूले यी यस्तै टेक्निकल सम्बन्धी तपाईँहरूको लागि एकदमै उपयोगी भिडियोहरू आगामी दिनमा जति पनि भिडियोहरू अपलोड हुन्छन् ती भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला हेरेर पाउनुहुनेछ। ओके साथीहरू, आज म तपाईँहरूलाई ईसेवाको माध्यमबाट तपाईँको ईसेवा वालेटमा भएको पैसा कुनै पनि ब्याङ्क एकाउन्टमा कसरी ट्रान्सफर गर्ने त भन्ने कुरा यहाँनिरबाट म तपाईँहरूलाई सिकाउन गरेको छु। त्यसको लागि तपाईँहरूले आफ्नो ईसेवा एप्लिकेसनलाई ओपन गर्नुहोस् र ईसेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ ब्याङ्क ट्रान्सफर भनेको अप्सन। यो ब्याङ्क ट्रान्सफरको अप्सनमा क्लिक गर्नुहोस् र ब्याङ्क ट्रान्सफरमा क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले अब कुन ब्याङ्कको खातामा तपाईँले पैसा पठाउन चाहनुहुन्छ त्यो ब्याङ्क चाहिँ यहाँनिर सिलेक्ट गर्नुहोस् साथीहरू। जस्तै मैले नेपाल एसबिआई ब्याङ्कको खातामा चाहिँ पैसा ट्रान्सफर गर्न चाहन्छु मेरो ईसेवा एकाउन्टबाट, र एकाउन्ट नम्बर पनि यहाँनिर कुन एकाउन्ट नम्बरमा पैसा पठाउन चाहनुहुन्छ त्यो एकाउन्ट नम्बर चाहिँ यहाँनिर तपाईँले हान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर ब्याङ्क एकाउन्ट हान्दैछु। ओके साथीहरू, ब्याङ्क एकाउन्ट हानिसकेपछि ब्याङ्क एकाउन्ट होल्डर नेम, अब कसको नाममा यो खाता छ त त्यो एकाउन्ट होल्डर नेम हान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ हुम बहादुर झाँक्रे मगरको नाममा खाता छ। हुम बहादुर झाँक्रे मगरको नाममा खाता छ र एमाउन्ट चाहिँ कति पठाउन चाहने त एमाउन्ट चाहिँ यहाँ तपाईँले एमाउन्ट हान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ 25,000 चाहिँ ट्रान्सफर गर्न चाहन्छु मेरो ईसेवा वालेटबाट। त्यसपछि तपाईँले यहाँनिर रिमार्कमा क्लिक गर्नुहोस्। त्यसपछि अब कुनै केही लेख्नुपर्ने हुन्छ यहाँ तपाईँहरूले। जस्तै मैले होम युटिलिटिज लेखेँ। त्यसपछि तपाईँले यहाँ पहिला राम्रोसँग कुन ब्याङ्कमा खाता छ त्यो यहाँ राम्रोसँग चेक गर्नुहोस्। नेपाल एसबिआई ब्याङ्क अनि खाता नम्बर चेक गर्नुहोस्। तपाईँले सही हान्नु है गलत हान्नुभयो, तपाईँले खाता नम्बर चेक गर्नुहोस् पहिला। त्यसपछि अब एकाउन्ट होल्डर नेम चेक गर्नुहोस् अनि एमाउन्ट चाहिँ कति पठाउनु चाहनुको त्यो फेरि रिचेक गर्नुहोस्। त्यसपछि रिमार्क भइहाल्यो। त्यसपछि यहाँनिर प्रोसेसमा क्लिक गर्नुहोस् साथीहरू। अनि प्रोसेसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर एउटा तपाईँहरूले कन्फर्ममा क्लिक गर्नुहोस् साथीहरू। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँहरूले अब त्यो ईसेवा आइडीको एमपिन चाहिँ हान्नुपर्ने हुन्छ। मैले आफ्नो ईसेवा एकाउन्टको एमपिन हाने। त्यसपछि यहाँनिर एउटा कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिदिइसकेपछि साथीहरू हाम्रो चाहिँ ट्रान्जेक्सन अथवा ब्याङ्कमा ट्रान्सफर गरेको रकम चाहिँ सक्सेस भयो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू 4,040 रुपियाँ लाग्यो टोटल। हामीले चाहिँ 25,000 चाहिँ पठाइयो नेपाल एसबिआई ब्याङ्कमा हुम बहादुर झाँक्री मगरको नाममा चाहिँ हामीले पठाइयो। अब यसलाई तपाईँहरूले पिडिएफ फाइलमा चाहिँ यसलाई डाउनलोड गर्न चाहन्छु। पिडिएफ फाइलमा क्लिक गर्नुहोस्। यहाँनिर यो चाहिँ डाउनलोड भइसक्यो साथीहरू। अब यसलाई चाहिँ तपाईँले फिनिस गरिदिनुहोस् साथीहरू। अब तपाईँले यो पठाएको पैसा चाहिँ पिडिएफ फाइलमा हेर्न चाहनुहुन्छ भने सिधै यहाँ माथि आएको छ साथीहरू। पिडिएफ फाइल चाहिँ यसरी तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ
भर्खरै पठाएको चाहिँ साथीहरू, हामीले पठाएको चाहिँ पिडिएफ फाइल यसरी आयो है, नेपाल ई सेवा टु नेपाल एसबिआई ब्याङ्क लिमिटेड 25,000 भनेर यसरी हामीले चाहिँ ब्याङ्क एकाउन्टमा पठायो साथीहरू। यसरी चाहिँ तपाईँहरूले आफ्नो ई सेवा वाइल्डमा भएको पैसाहरू कुनै पनि ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको लागि म तपाईँहरूको लागि यति कुरा सिक्नको लागि भिडियो बनाएको थिएँ। पक्कै पनि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने भिडियोको तलपट्टि रहेको लाइक बटनलाई क्लिक गरेर लाइक गर्नुहोला र यो भिडियोलाई धेरै सेयर गरेर सहयोग गरिदिनुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला भन्दै आजको लागि यति गर्न चाहे। धन्यवाद साथीहरू।